यो मैले हर्बल सेनिटाइजर मैले बनाएको यो अनि ग्लाइकोप्रोटिनको लागि जुन त्यसलाई ड्यामेज गर्नको लागि भनौँ या डिनेचुरेसन गर्नको लागि होइन इन्जाइमेटिक एक्सन चाहिन्छ। इन्जाइमेटिक एक्सन यसले गर्छ। स्पाइक प्रोटिन जुन मैले भने नि त्यसलाई ड्यामेज गर्नको लागि एउटा फ्याक्टर हो। अर्को मैले अब ठ्याक्कै भनिदिनु पर्यो कोभिड-19 कोरोनाको लागि तपाईँले बनाएको औषधि प्रभावकारी छ? एकदम छ। मेरो पुरै विश्वास छ र पुरा कन्फिडेन्स मलाई किन छ भन्दाखेरि कोरोना भाइरसको लागि के हो भने दुईटा मेन मैले देखेको छु। एउटा त्यो स्पाइक प्रोटिन, अर्को त्यो न्युक्लिक एसिड। यो दुईटैले हामीले कसरी नष्ट गर्ने? दुईटै नष्ट गर्नको लागि एउटा त हाम्रो इन्जाइमेटिक एक्सन हुनु पर्यो। इन्जाइमेटिक एक्सनको लागि मैले केही स्पेसिसहरू म लिएको छु जसले त्यसको इन्जाइमेटिक एक्सन इन्जाइमबाट उसले के गर्छ त्यसलाई ड्यामेज गर्छ होइन, डिनेचर गर्छ हाम्रो स्पाइक प्रोटिनलाई, आउटर लेयरलाई भनौँ। र भित्रको जुन छ त्यसको न्युक्लिक एसिड त्यसलाई ड्यामेज गर्नलाई त्यसलाई के गर्छ नि त्यो मिनिमाइज गर्नको लागि भनौँ या त्यसलाई रुट आउट गर्नको लागि एन्टिबडिज भएका एन्टिअक्सिडेन्ट भएका कम्पोनेन्टहरू स्पेसिसहरू म लिएको छु। 25 दिन मैले बिताइसकेँ यो काम गर्ने क्रममा र अहिले पनि 7-8 दिन मैले किन भन्दैछु भने 5-6 दिनमा मेरो यो सबै रेडी हुन्छ र फर्मुलेसन गर्नको लागि अब कुन रेसियोमा कुन म कम्पोनेन्ट म मिक्स गर्छु त्यो फर्मुलेसन गर्नलाई 1-2 दिन लाग्छ र त्यसपछि म स्याम्पल म अगाडि फरवार्ड म गर्छु। दर्शकवृन्द नमस्कार। आज म हेटौडाको वन विज्ञान अध्ययन संस्थानमा आइपुगेको छु। एउटा विशेष खुलासा गर्दैछौँ दर्शकवृन्द। हामी नेपालमा नै पहिलो पटक यस्तो एउटा खुलासा हुँदैछ आज र यो खुलासा भनेको वन विज्ञान अध्ययन संस्थान हेटौडामा सहप्राध्यापकको रूपमा काम गर्दै आउनुभएका एकजना डाक्टर साहबले कोरोना भाइरस विरुद्धको एउटा औषधि तयार पारेको दावी गर्नुभएको छ। आखिर के हो त यो औषधि, कसरी तयार हुँदैछ, हामी यो विषयमा विस्तृत खुलासा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। के गरी तयार हुँदैछ, कसरी यो भाइरस विरुद्धको उहाँले यो 25 दिन लगाएर यो भाइरस विरुद्धको औषधि तयार गर्नुभएको भन्ने हामी विशेष खुलासा गर्दैछौँ दर्शकहरू। अब खासमा भन्ने वन विज्ञान अध्ययन संस्थान हेटौडा यो क्याम्पस चाहिँ यहाँ डाक्टर हुनुहुन्छ ललित कुमार रालदास सहप्राध्यापक हुनुहुन्छ रसायन शास्त्रमा। उहाँले भारतबाट चाहिँ डाक्टरको उपाधि पनि प्राप्त गर्नुभएको छ, भारतमा पढ्नु भएको र यहाँ सहप्राध्यापकको रूपमा काम गर्दै आउनु भएको छ। आखिर कोभिड-19 विरुद्धको यो भाइरससँग लड्नका लागि यो कसरी सम्भव छ त? आउनुहोस् कसरी सम्भव छ उहाँसँगै कुराकानी गरौँ र उहाँले तयार पार्नु भएको ल्याबमा तयार पार्नु भएको विषयवस्तु पनि हामीले तपाईँलाई देखाउनेछौँ। र हामी यो जानकारी गराउनको लागि यतिखेर ल्याबमै हुनुहुन्छ डाक्टर साहब र केमिस्ट्री एन्ड सोइल साइन्स ल्याबमा हामी प्रवेश गर्दैछौँ। आउनुहोस् दर्शक, के गर्दै हुनुहुन्छ, कसरी यो भाइरस विरुद्ध कोभिड-19 विरुद्धको औषधि तयार भइरहेको छ, हामी त्यो एक्सक्लुसिभ देखाउन गइरहेका छौँ। दर्शकवृन्द, कोरोना महामारीले विश्व नै त्राहिमाम भइरहेको बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हेटौडा स्थित वन विज्ञान अध्ययन संस्थानका एक प्राध्यापकले भने कोरोना भाइरस निर्मूल गर्ने औषधि तयार गरेको दावी गर्नुभएको छ। प्राध्यापक डाक्टर ललित कुमार दासले विभिन्न जडीबुटीको सम्मिश्रणबाट त्यस्तो औषधिको निर्माण गरेको दावी गर्नुभएको हो। भारतको बनारस हिन्दू विश्वविद्यालयबाट फाइटोकेमिस्ट्रीमा PhD उपाधि हासिल गरेका डाक्टर दासले करिब 25 दिनदेखि आफ्नो प्रयोगशालामा केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र एन्जिमेटिक एक्सन भएको प्लान्ट लिएर शोध गरी सो औषधि तयार गरिरहेको यो दृश्य तपाईँलाई हामीले देखाएका छौँ। वन विज्ञान अध्ययन संस्थानको प्रयोगशालामा यसको थप परीक्षण भइरहेको छ। यसका लागि सुविधा नभएको डाक्टर दासले सरकारवालाहरूसँग सहयोगको आह्वान समेत गरेका छन्।
अब कोरोना भाइरसको औषधि निर्माण गर्न निकै मेहनत गरिरहनु भएको यो दृश्य तपाईँले पनि देख्न सक्नुहुन्छ र यो कडा मेहनत र यस क्रममा विभिन्न निर्देशिकाहरू अनुरूप काम गरेको उहाँले बताइरहनु भएको छ र यसअघि जडीबुटीमा आधारित हर्बल सेनिटाइजर समेत उहाँले बनाइसक्नु भएको छ। दर्शकहरू, अध्ययन संस्थानका प्रमुख विजय यादव लगायत वैज्ञानिक र रसायन विज्ञहरूले अनुसन्धान गरेको प्रयोगशालामा पुगेर जानकारी समेत लिएको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। चीन, जर्मनी, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, फ्रान्स र क्यानाडा लगायतका दर्जनौं मुलुकमा कोरोनाको उपचार पद्धति र औषधिको खोजी भइरहेको तर सफलता हासिल नभइसकेको अवस्थामा नेपालका वैज्ञानिकले तयार गरेको यो औषधिको थप परीक्षण हुन बाँकी नै छ। नेपाल सरकार, विश्वविद्यालयहरू तथा विश्व स्वास्थ्य संगठन जस्ता आधिकारिक निकायले आवश्यक परीक्षणको व्यवस्था गरेमा यसको प्रभावकारिताबारे निष्कर्षमा पुग्न सकिनेछ। डाक्टर दासको दावीलाई पुष्टि गर्न धेरै चरण पार गर्नुपर्नेछ। यद्यपि अबको 10 दिनभित्र अन्तिम चरणमा पुग्ने उहाँको दावी छ। 22 वर्षदेखि अनुसन्धान र अध्यापनमा संलग्न डाक्टर दास बागमती प्रदेशको केमिकल सोसाइटीका उपाध्यक्ष समेत रहनु भएको छ। के यो साँच्चै सम्भव छ त? हामी उहाँसँगको यो कुराकानीतर्फ मोडिन्छौँ। दर्शकले हेटौडाको वन विज्ञान अध्ययन संस्थानमा रहेको केमिस्ट्री एन्ड सोइल साइन्स ल्याबमा छौँ। यतिखेर ल्याबभित्र छौँ हामी यतिखेर र यतिखेर डाक्टर ललित कुमार दास सर हुनुहुन्छ र उहाँ चाहिँ केही गरिरहनु भएको छ। उहाँले के गर्दै हुनुहुन्छ म उहाँसँगै जान्न चाहन्छु। यतिखेर डाक्टर साहब के गरिरहनु भएको तपाईँले अहिले? धन्यवाद प्रसाद। यो कोरोना भाइरस महामारी जुन पेन्डेमिक हामी भन्छौँ होइन, पेन्डेमिक भन्छौँ, धेरै सेन्सिटिभ छ हाम्रो लागि पनि। पुरा वर्ल्ड वाइड नै ठुलो सेन्सिटिभ हो, ठुलो इस्यु हो र यो इस्युलाई हामी अब कसरी यसलाई सोल्भ गर्ने साइन्टिस्टहरूले आफ्नो ठाउँमा सबैले लगाएका छन्। सबैले आफ्नो आफ्नो हिसाबले आफूले बुझेको आफ्नो क्षमताअनुसार भनौँ न, आफ्नो क्यापेबिलिटी अनुसार, आफ्नो इफिसियन्सी अनुसार सबैले ट्राई गर्दै हुनुहुन्छ। म पनि मेरो पनि कस्तो लाग्यो भने यो लकडाउन हुने बित्तिकै यस्तो कोरोना भाइरस आयो, एकदम महामारी भयो, यस्तो कुरा सुन्दाखेरि मलाई पनि कस्तो कता म दुईवटा त्यो न्युजमा पनि इन्डियन त्यो जी न्युजमा हेर्दाखेरि कसैले के गरिरहेछ, कसैले के गर्दैछ। अब सेनिटाइजरले त्यति बेला त सेनिटाइजरकै बढी महल थियो यहाँ। मैले यसो दिमागमा आयो कि म पनि सेनिटाइजर किन बनाउने, म पनि बनाउन सक्छु, म पनि क्यापेबिलिटी मसँग छ भनेर सबै कुरा फिल गरेर मैले पनि त्यति बेला इमिडिएटली मैले के अरे हर्बल सेनिटाइजर मैले बनाएँ, जुन कि हजुरलाई म देखाउन चाहन्छु। यो मैले हर्बल सेनिटाइजर मैले बनाएको, यो सुरुमा नै मैले बनाएको यो होइन। र यो बनाइसकेपछि त्यसपछि फेरि कुरो के आयो भने साइन्टिस्टहरूले त गरिहाल्छ नि। अब ठुलो साइन्टिस्टहरूले आफ्नो आफ्नो लेभलमा डिफ्रेन्ट कन्ट्रिजका ती विद्वानहरू साइन्टिस्टहरू लाग्नु भएको छन्, तिनीहरूले पक्कै निकाल्छ। तर यसो मैले हेरेको अहिलेसम्म कसैको इफेक्टिभ भएन, किन भइरहेको छैन, के कारण होला भनेर यसो मैले स्टडी आफ्नो गरेँ कि त्यो गुगल स्कलरमा गएर मैले सर्च गरेँ के गर्दाखेरि ठिक हुन्छ र किन यस्तो प्रब्लम भइरहेको छ भन्दाखेरि मैले फिल गर्दाखेरि मैले यसो के हेरेँ भन्दाखेरि म हजुरलाई एकचोटि म बताउँछु। यो खास हाम्रो यो जस्ट मैले पुरै लिटरेचर मैले सर्वे गरेको छु। लिटरेचरबाट आधारमा यतिकै कुनै चिज यतिकै आफ्नो हिसाबले होइन कि म पुरै लिटरेचर पढेर स्टडी गरेर नै मैले यो काम सुरु गरेको छु। र खास यसमा मैले के भेटाएँ भने यो कोरोना भाइरसको जुन छ त्यसको स्ट्रक्चर कस्तो, त्यसको मोर्फोलोजी कस्तो, त्यो हेर्दाखेरि हामीले स्पाइक प्रोटिन भने जो काँडा जस्तो हामी जुन भेट्छौँ नि स्पेरिकल सेप छ होइन। र त्यो पोइन्ट जस्तो जुन जो हामी मेडिकलमा जान्छ नि अनि सियो भोग्छ नि त्यही यो पेन्टेड गर्ने हाम्रो ह्युमन बडीहरूमा या भर्टिब्रेट्सहरूमा त्यो गर्दाखेरि त्यसैले नै मान्छे इन्फेक्ट गर्छ। उसको आफ्नो केही लाइफ हुँदैन, होस्ट सेलमा जाने बित्तिकै उसले के गर्छ त एक्टिभ हुन्छ अनि त्यो हुन्छ। यो भनिरहनु हुँदाखेरि तपाईँले गहन अध्ययन गर्नु भएको छ। दर्शकवृन्द, यो अहिले हामी देखाइरहेको हेटौडाको केमिस्ट्री ल्याबको दृश्य हो र उहाँले आफूले गर्नुभएका कुराहरूलाई उहाँले देखाइरहनु भएको छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ र राम्रोसँग अध्ययन गरेर मात्रै उहाँले बनाएको भन्ने दाबी गरिरहनु भएको छ। अब मैले फिल गरेँ भने यो प्रोटिनको यो जुन हाम्रो के भन्छ नि कोरोना भाइरस जुन प्रोटिन हो कस्तो टाइपको नेचर प्रोटिन, त प्रोटिन मैले स्टडी गर्दाखेरि एउटा स्पाइक प्रोटिन होइन, एन प्रोटिन, एम प्रोटिन, ई प्रोटिन डिफ्रेन्ट टाइपको प्रोटिनबाट मिलेर बनेको यो कोरोना भाइरसको स्ट्रक्चर भएको भनेपछि अब सबभन्दा मोर इफेक्टिभ कसरी यसले एट्याक गर्छ त, एट्याकको नेचर के हो र त्यो एट्याक गर्ने जुन त्यसको प्रोटिन हो त्यसमा एक्चुअली उसले
किन गर्छ, कसरी गर्छ, के कारणले गर्छ भन्दाखेरि त्यसमा हामी के भन्छ स्पाइक प्रोटिन हुन्छ, ग्लाइकोप्रोटिन त्यसमा हुँदो रहेछ। त्यो ग्लाइकोप्रोटिन भन्नुपर्दा ग्लाइकोसाइडिक प्रोटिन हो हैन। त्यो ग्लाइकोसाइडिक प्रोटिन भन्नुपर्दा त त्यसमा ग्लुकोजहरू त्यो कार्बोहाइड्रेटको कम्पोनेन्ट हुन्छ हैन, र प्रोटिनसँग अट्याच हुन्छ त्यो। अब त्यसलाई अब हामीले कसरी ड्यामेज गर्ने त? जस्तो हामी सिम्पल कुरा हामी के भन्न चाहन्छौँ भने जस्तो अन्डालाई हामी यो अन्डा म यहाँ राखेको छु, यो अन्डा पनि के हो, त्यो प्रोटिनै हो हैन। यसलाई पनि अब हामीले डिनेचुरल गर्न सक्छौँ, यसलाई पनि ब्रेकडाउन गर्न सक्छौँ। भनेपछि यसलाई हामी किन ब्रेकडाउन गर्न सक्दैनौँ त भने केले हुन्छ, कसरी गर्न सकिन्छ भन्दाखेरि म स्टडी गर्दाखेरि त्यो गुगल स्कलरमा हेर्दाखेरि मैले के पाएँ भने अब साइन्टिस्टहरूले त मेडिकेटमा जान्छ, मेडिकल एस्पेक्टमा जान्छ, या सिन्थेटिक मेथडबाट उसले मेडिसिन बनाउँछ। एलोपेथीको म कुरा गर्न चाहन्छु। एलोपेथीले के गर्छ भने त्यो पुरै कुनै दुईवटा कम्पोनेन्टलाई मिक्स गर्छ, त्यो कुनै प्रोडक्ट निकालिदिन्छ। भनेपछि त्यसको साइड इफेक्ट पनि हुन्छ। यो टाइम लाग्नुपर्ने कारण के हो भने जति पनि साइन्टिस्टहरूले जुन रिसर्चरहरूले जो रिसर्च गर्दै हुनुहुन्छ जसुकै होस् हैन, नेसनल इन्टरनेसनल, उहाँको मैले के फिडब्याक मैले पाएको छु भने ल ठिक छ मेडिसिन उहाँले बनाउनु भयो, निकाल्नु भयो, तर ट्रायल मेथड सबैमा हुन्छ, तर उहाँहरूको साइड इफेक्ट कतिको हुन्छ त, ह्युमन बिङ्समा कतिको इम्प्याक्ट पर्छ त, या त्यसलाई स्टेप वाइज जुन हामी गर्छौँ नि, पहिला त्यसलाई हामीले ऱ्याटमा गर्छौँ या त्यसपछिको फेजमा मात्रै हाम्रो त्यो पनि डिफ्रेन्ट फेजबाट मात्रै हामीले ह्युमन बिङ्समा हामी इन्जेक्ट गर्न सक्छौँ कुनै पनि भ्याक्सिनलाई या कुनै पनि मेडिसिनलाई। अब यो गरिरहँदाखेरि तपाईँले अब रिसर्च गर्दाखेरि अब जुन हर्बल प्रडक्टहरू देखिरहेका छौँ हामीले, यसको बारेमा अलिकति जानकारी गराउनुहोस् र यहाँले हामीलाई चिनाइदिनु पनि होला कमसेकम। हामी क्यामेराम्यानलाई पनि भन्न चाहन्छु यतिखेर देखाइरहेका छौँ। जस्तो मैले ग्लाइकोप्रोटिनको मैले जुन स्पाइक प्रोटिन जुन मैले भने ग्लाइकोप्रोटिनको लागि जुन त्यसलाई ड्यामेज गर्नको लागि भनौँ या डिनेचुरेसन गर्नको लागि होइन, के भन्छ नि त्यसलाई ब्रेकडाउन गर्नको लागि इन्जाइमेटिक एक्सन चाहिन्छ। इन्जाइमेटिक एक्सन पनि मैले यहाँ लिएको छु। यो जुन तपाईँ बोकिरहनु भएको छ यो पाइनएप्पलको एउटा बोट हो, त्यो बोटलाई तपाईँले प्रयोग गरिरहनु भएको छ। ब्रोमेलिन यसमा इन्जाइमेटिक एक्सन हो, यो पनि गरिरहेको छु। अब यो पनि म यहाँ एक्सट्र्याक्सनको प्रोसेसमा यसले म यो बाँकी सेल गर्न अरू गर्दैछु। इन्जाइमेटिक एक्सन यसले गर्छ। स्पाइक प्रोटिन जुन मैले भने नि त्यसलाई ड्यामेज गर्नको लागि यो एउटा फ्याक्टर हो। अर्को म एउटा गर्छु त्यो सिम्पल हो, त्यो यहाँ छ जस्तो यो पपाया सबैले थाहा छ, पपायाको यो मिल हो, ल्याटिस हो, यो पपाया भन्छ नि हामीले त्यो होइन, के भन्छ मेवाको यो पनि म यहाँ त्यहाँ मिक्स, यो पनि इन्जाइमेटिक एक्सन हो। भनेपछि अहिले तपाईँले रिसर्च गरिरहनु भएको कुरा चाहिँ यो प्रोटिनयुक्त प्रोटिन यो स्पाइक प्रोटिनलाई ड्यामेज गर्नको लागि यो कम्पोनेन्टहरू हो। ठिक छ, अरू पनि छ, अरू पनि धेरै छ इन्जाइमेटिक एक्सन। अर्थात् इन्जाइमेटिक एक्सन एउटा के हो भने स्पाइक प्रोटिनलाई ड्यामेज गर्ने भयो। अर्को कुरामा अर्को पार्ट भन्दैछु। अर्को मैले जुन भने प्रोटिनको अरू पनि त न्युक्लिक एसिड हुन्छ, त्यो न्युक्लिक एसिड जुन हुन्छ कोरोना भाइरसको र हाम्रो भित्र पनि न्युक्लिक एसिड हुन्छ। हाम्रो न्युक्लिक एसिड होइन लाई कसरी त्यसलाई हाम्रो इम्युनिटी पावर बढाउने त होइन, हाम्रो इम्युनिटी पावर बढ्नु पऱ्यो नि त। अनि एगेन्स्टमा फाइट गर्छ त्यो हाम्रो बडीले, त्यो कोरोना भाइरससँग फाइट गर्नु पर्यो। फाइट गर्दाखेरि पहिला त्यसको आउटर लेयर ड्यामेज हुने भयो, स्पाइक प्रोटिन ड्यामेज हुने भयो, त्यसभित्रको जुन त्यसको न्युक्लिक एसिड छ त्यो ड्यामेज गर्नु पर्यो। त त्यो ड्यामेज गर्नको लागि यति गर्न सकिँदैन। त्यो ड्यामेज गर्नको लागि हाम्रो इम्युनिटी पावर के हुनु पर्यो त, बढ्नु पर्यो। हाम्रो इम्युनिटीसँग बढ्दैन तबसम्म त्यो ड्यामेज हुँदैन। भन्नुपर्दा दुईवटा फ्याक्टर, मेरो दुईवटा अब्जेक्टिभ हो मैले काम गर्नुपर्ने। एउटा मेरो त्यो स्पाइक प्रोटिनलाई कसरी ड्यामेज गर्ने होइन इन्जाइमेटिक एक्सनबाट। अर्को के छ भने त्यो भित्रको जुन आरएनए जुन हामी भन्छौँ या न्युक्लिक एसिडको भित्र जुन कम्पोनेन्ट हो त्यसलाई कोरोना भाइरसको त्यसलाई हामी कसरी ड्यामेज गर्ने। त त्यो यो बिचमा हामी आउँदा अब यहाँले चाहिँ जुन यो तयार गर्नु भएको कुराहरू केही एकछिन हेरौँ, अवलोकन गरौँ र त्यसपछि हामी फेरि छलफलमा हुन्छ। अन्त्यपातो हाम्रो होइन, हाम्रो भित्रै फरेस्ट्रीभित्रै नै हामी कलेक्सन गरेको छु होइन। र त्यसपछि यो हाम्रो धतुरो, यो धतुरोको छ हामीसँग, यहाँ भित्रै छ धतुरोको होइन। त्यसपछि तपाईँको यो यसलाई बिटर प्लान्ट भन्छौँ। मैले हर्बल सेनिटाइजर जुन बनाएको छु बिटर प्लान्टको यो होइन। र यो डिफ्रेन्ट भेराइटी छ हामीसँग फरेस्ट्रीमा, डिफ्रेन्ट भेराइटिजहरू छ। या यो सबै भेराइटिजहरू हो होइन, त्यो सबै भेराइटिजहरू एउटै हो, सबै गुर्जेकै टाइपको भनौँ न।
यो टाइपको र यसमा सिस्नु छ, यसमा भित्र हामी सिस्नु राखेको छौँ होइन। र अरू पनि यसमा धेरै कम्पोनेन्टहरू छ जुन यो पहिला विद्यार्थीहरूलाई पनि म यहाँ गराउँछु। रुद्राज होइन, रुद्राजको पनि यहाँ छ। मसँग जे जति छ अब यहाँ भित्र परिस्थितिमा हुने कम्पोनेन्टहरू प्रायः विद्यार्थीहरूलाई म सिकाउँछु र सबैले यही प्रोसेसमा यहाँ भित्र के छ भन्ने कुरा म एकचोटि त्यहाँ बोर्डमा पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ विद्यार्थीहरूलाई जुन पढाउँछु त्यो कसरी के यसमा के भित्र छ त्यो मेरो काम हो विद्यार्थीलाई बताउने। र यो विद्यार्थीहरूले यसबाट के बेनिफिट, यसमा के रहेछ त भोलिको दिनमा हाम्रो देशको लागि के बेनिफिट हुन्छ। सपोज अरू मलाई कुनै रोग लागेको होइन, जस्तो म जुन कुरा अहिले म सबैलाई बताउँदैछु त्यो भोलि विद्यार्थीले पनि मेरो अरू धेरैजनालाई बताओस् या मैले सिकेर जाओस् मेरो संस्थाबाट, मेरो क्याम्पसबाट, मेरो इन्स्टिट्युटबाट, मेरो डिपार्टमेन्टबाट, मेरो केमिस्ट्रीबाट। किन म फाइटोकेमिस्ट्रीमा पिएचडी गरेकोले मेरो फाइटोसँग नै रहेछ। केमिस्ट्री के हो, what is the actual chemistry of this plants, phyto? That is the main objective of my theme, my work. दर्शकहरू, हामी अचम्म मान्नुपर्ने कारण छैन। जडीबुटीबाटै के यो सबै सम्भव छ? विश्वमा धेरै साइन्टिस्टहरूले यसको अध्ययन अनुसन्धान गरेका छन्। विश्वका शक्ति राष्ट्रहरू कोरोनासँग जुझ्नको लागि हम्मे परिरहेको छ। तर नेपालका एकजना वैज्ञानिक, एकजना डाक्टर जो सहप्राध्यापक रूपमा कार्यरत हुनुहुन्छ, उहाँले यही औषधि तयार हुँदैछ, अब 60% काम सकिसक्यो भनेर दाबी गरिरहँदा के यो साँच्चै जडीबुटीले चाहिँ कोरोनालाई नियन्त्रण गर्न सक्छ, कोरोना भाइरस विरुद्ध जान सक्छ? उहाँसँग थप कुराकानी गर्दैछौँ। डाक्टर साहब, अब जस्तो तपाईँ यो वन विज्ञान अध्ययन संस्थानमा अध्यापन गराउँदै गर्दा, पढाउँदै गर्दा, तपाईँ केमिस्ट्रीको एउटा रसायनशास्त्रको विद्यार्थीलाई पढाउँदै गर्दा तपाईँलाई कहाँबाट मनमा आयो कि अब यही जडीबुटीले गर्दा नै यही सम्भव छ कि तपाईँले बनाएको यो जडीबुटीले यो कोभिड-19 कोरोना विरुद्ध लड्न सक्छ कि यसले निर्मूल पार्न सक्छ? धन्यवाद। म अब सरलाई के भन्न चाहन्छु भने एउटा क्वेसन सरले गर्नुभयो, मैले विद्यार्थीलाई दिसम्म पढाइदिन्छु। मैले कहाँबाट आयो भन्दाखेरि म पिएचडी बनारसमा गर्ने क्रममा होइन फाइटोकेमिस्ट्रीमा प्लान्टसँग रिलेटेड केमिस्ट्री भनेको अर्कै ब्रान्च भयो, केमिस्ट्री जेनरल केमिस्ट्री भयो। म यो फाइटोकेमिस्ट्री प्लान्टमा भएका कम्पोनेन्टहरू के हुन्छ, कन्स्टिट्युएन्ट्सहरू के हो, त्यसको विषय मैले बनारसबाट स्टडी गरेर त्यहाँ रिसर्च गरेर म आएको होइन। र मेरो फिल्ड पनि कता थियो भने मुक्तिनाथ मुस्ताङ डिस्ट्रिक्टबाट मेरो रिसर्चको साइट त्यहीँ थियो। र त्यहाँबाट मैले प्लान्टहरू ल्याएर मैले रिसर्चको काम गरेको छु बनारसमा गएर। भन्दाखेरि मेरो त्यहाँ मैले जुन सिकेको छु त्यो सिकेको प्याकेजभित्र नै यो मेरो परेको छ। र त्यसैले मलाई अलिक इन्ट्रेस्ट आउने कारण त्यो पनि हो। फेरि अर्को केमिस्ट्रीको टिचरहरूले सायद मलाई चाहिँ यति आँट गर्नु न, जो फाइटोकेमिस्ट्री जुन फाइटोसम्म कन्स्टिट्युएन्ट्सहरूको विषयमा जुन स्टडी गर्नुभएको छ नेचुरल प्रडक्टमा, उहाँहरूकोलाई त इन्ट्रेस्ट हुन्छ तर सबैलाई हुँदैन। एउटा कुरा यो। अरू कुरा के छ भने यो मलाई अब अलिकति कन्ट्राडिक्सन कहाँ हुन्छ भने मेडिसिनल प्लान्ट त यतिकै हर्बलमा सबैले काँडा खाने रे, त्यो जुस खाने रे, के भन्छ नि, सबैले निमको काँडा बनाइदियो, तातो पानी खाने, यो सबै कुरा ठिक हो। तर यो आयुर्वेदिकको जुन सिस्टम छ नि, त्यो आयुर्वेदिकको यतिकै हामीले आयुर्वेदिक मेथडबाट हामीले जस्ट रिलिफको लागि हामी खान्छौँ होइन। अब यो भनिरहँदाखेरि यो रिलिफ हुँदा तपाईँले अब ठ्याक्कै भनिदिनु पर्यो कोभिड-19 कोरोनाको लागि तपाईँले बनाएको औषधि प्रभावकारी छ? एकदम छ। मेरो पुरै विश्वास छ र पुरा कन्फिडेन्स मलाई किन छ भन्दाखेरि मैले जुन कम्पोनेन्टहरू म लिएको छु, यहाँ सरहरूले पनि सायद मेरो ल्याबमा हेर्नुभयो होला, मैले कुनै यस्तो हार्मफुल नहुने गरी टक्सिसिटी नभएको, हुन त अलिअलि सबै तर त्यति हुँदैन। र इडिबल स्पेसिसहरू जुन सधैँ हामी युज गर्छौँ मान्छेलाई थाहा हुँदैन, जस्तो टर्मेरिक हामी भन्छौँ होइन, सबैले त्यो बेसार सबैले खाएको हुन्छ, त्यो बेसारले यतिकै सबैले पानीमा उमालेर खाउँ यो खाने होइन। त्यसलाई निकाल्ने त्यसबाट कम्पोनेन्टहरू, त्यसलाई कन्स्टिट्युएन्ट्सहरू के हो, त्यसमा त्यसको एक्टिभिटी के रहेछ होइन। अदुवा हामी भन्छौँ, अदुवाको यतिकै मान्छेले मसलामा तरकारीमा बेसार सबै हामी खान्छौँ, तर त्यसको प्रोसेसिङ कसरी गर्ने, त्यो प्रोसेसिङ गरेर र त्यसको एक्टिभिटिज के रहेछ कोरोना भाइरसको लागि। कोरोना भाइरसको लागि के हो भने दुईवटा मेन मैले देखेको छु, एउटा त्यो स्पाइक प्रोटिन, अर्को त्यो न्युक्लिक एसिड। यो दुइटैले हामीले कसरी नष्ट गर्ने, दुइटै नष्ट गर्नको लागि एउटा त हाम्रो इन्जाइमेटिक एक्सन हुनु पर्यो। इन्जाइमेटिक एक्सनको लागि मैले केही स्पेसिसहरू म लिएको छु, जसले त्यसको इन्जाइमेटिक एक्सन इन्जाइमबाट उसले के गर्छ, त्यसलाई ड्यामेज गर्छ होइन, डिनेचर गर्छ हाम्रो स्पाइक प्रोटिनलाई, आउटर लेयरलाई भनौँ। र भित्रको जुन छ त्यसको न्युक्लिक एसिड त्यसलाई ड्यामेज गर्नलाई त्यसलाई
के गर्छ नि त्यो मिनिमाइज गर्नको लागि भनौँ या त्यसलाई रुट आउट गर्नको लागि एन्टिबडिज भएका एन्टिअक्सिडेन्ट भएका कम्पोनेन्टहरू स्पेसिसहरू म लिएको छु। इडुबोले यो भनिरहँदाखेरि अब यो यत्रो संसारभरि नै विभिन्न साइन्टिस्टहरू छन्, उनीहरू पनि अहिलेसम्म सफल भइसकेका छैनन्। अब तपाईँले चाहिँ यो नै हुन्छ भनेर भनिरहँदाखेरि त अलि नपत्याउला नि। होइन, नपत्याउने कुरा हुँदै होइन, किनभने यो आयुषले पनि इन्डियाको गभर्मेन्टले पनि आयुषले पनि यो कुरा मानेकै छ कि हर्बलले पनि कन्ट्रोल गर्छ। तर हर्बललाई अब प्रोसेसिङ गर्नु पर्यो। प्रोसेसिङ नगरिकन हामीले यतिकै त्यो भन्न मिल्दैन। म यहाँ ल्याबमा प्रोसेसिङ गरेर अनि मात्रै म यो गरिरहेको छु। त्यसैले मलाई के लाग्छ र यसको म लिटरेचर सर्च गर्दाखेरि मैले के भेटेको छु भने जुन कम्पोनेन्ट म लिएको छु त्यो कम्पोनेन्टमा यो कोरोना एगेन्स्टको लागि जुन छ त्यसको प्रोटिनिसियस कम्पोनेन्टहरू त्यसलाई ड्यामेज गर्छ, त्यति मलाई विश्वास छ। र त्यो विश्वास अर्को हाम्रो पक्षतिर ह्युमन बिङ्सलाई इम्युनिटी पावर बढाउँछ र एन्टिबडिज हाम्रो बडी बढाउँछ र त्यही दुईवटा आस्पेक्ट लिएर म गर्छु। मलाई हाम्रो इम्युनिटी बढ्यो भने, हाम्रो एन्टिबडिज हाम्रो डेभलप भयो भने कोरोना भाइरस जुनसुकै पनि भाइरल डिजिज जुन छ हामीसँग 2.3 मिलियन भाइरल डिजिजहरू छ। तर अहिले जुन बर्निङ इस्यु छ, बर्निङ जुन प्रब्लम छ हाम्रो यो कोरोनाको लागि, यो मलाई लाग्छ कि म यो अलिकति अब यो 3-4 दिन 5 दिनमा लगभग मेरो कम्प्लिट हुन्छ। यो कम्प्लिट भइसकेपछि म फेरि हजुरलाई फेरि म बोलाएर फेरि एकचोटि म देखाउँछु। अब यो भन्दा छ नि डाक्टर साहब, अब जस्तो तपाईँ अहिले कोरोनाको यो औषधि तयार भइसक्यो भन्ने चरणमा कति प्रतिशतमा पुग्नु भयो? अब तपाईँ के गर्दै हुनुहुन्छ? म लगभग 70%मा पुगिसकेको छु। अब 30% किन छ भने 1-2वटा अझ कम्पोनेन्टहरू बाँकी छ, त्यो अब त्यति टाइम लाग्दैन। तर पनि मिनिमम यस्तो यो कम्पोनेन्ट एउटा काम गर्नको लागि कमसेकम मिनिमम 24 घन्टा 72 घन्टा लगभग 1.5 दिन 2 दिन लाग्दो रहेछ कि एउटा चिजलाई मैले त्यस्तो आइसोलेट गर्नको लागि भन्नुपर्दा टाइम टेकिङ यो जब हो होइन। यो यति होइन कि दुईटा मिक्स गरेर बनाए, त्यो होइन। त्यसैले 25 दिन मैले बिताइसकेँ यो काम गर्ने क्रममा। र अहिले पनि 7-8 दिन मैले किन भन्दैछु भने 5-6 दिनमा मेरो यो सबै रेडी हुन्छ। र फर्मुलेसन गर्नको लागि अब कुन रेसियोमा कुन कम्पोनेन्ट म मिक्स गर्छु त्यो फर्मुलेसन गर्नलाई 1-2 दिन लाग्छ। र त्यसपछि म स्याम्पल म अगाडि फरवार्ड म गर्छु। अब बजेट कसरी व्यवस्था गर्नु भएको छ? के काम कसरी गरिरहनु भएको छ? मलाई कसैले केही गरेको छैन। एउटा 10,000 रुपियाँ मेरो क्याम्पसले मलाई दियो। मैले सुरुमा क्याम्पसलाई भने हाम्रो क्याम्पसी विजय कुमार यादव हुनुहुन्छ, उहाँले सर अब मलाई कस्तो म पनि एउटा केमिस्ट्रीको मान्छे हो, दुनियाँले संसारले यस्तो काम गर्यो, म पनि केही गरौँ भनेर ल ठिक छ तपाईँलाई के चाहिन्छ भन्नुहोस्। त्यति बेला मलाई चाहिँ सेनिटाइजरको कुरो आयो दिमागमा। अनि हर्बल सेनिटाइजर मैले त्यो बिटर प्लान्ट मैले ल्याबमा मैले देखाएँ, बिटर प्लान्ट र अर्को तितेपाती दुइटै मैले देखाएँ नि। यो दुइटै र अरू केही कम्पोनेन्टहरू होइन मिलाएर मैले त्यो सेनिटाइजर मैले बनाएँ। त्यो सेनिटाइजर बनाउने कुरामा 10,000 रुपियाँ मैले क्याम्पसबाट लिएको छु पेस्कीको रूपमा। त्यसपछि मैले केही लिएको छैन, आफ्नो पैसाले आफू हिसाबले जे जति सल्भेन्टहरू हुन्छ या जे कम्पोनेन्टहरू सबै आफैले पर्चेस गरेर अब यो गरिसक्नु भएको छ। अब चाहिँ तपाईँले यो 70% काम सकिसकेपछि के गर्ने? अब यसपछि तपाईँ चाहिँ फर्मुलामा जानको लागि अथवा अन्य तर्फको सरकारवालाहरूको निकायको ध्यान आकर्षित गर्नको लागि कसलाई के भन्नुभएको छ? अब मैले के सोचेको छु भने मेरो आफ्नो अहिले म 25 दिन बितिसकेपछि मात्रै म यो टिकट किनभने